यो गण्डकी गोल्डन ब्रिज हो। दुईतिरका डाँडामा लट्ठा अड्काएर बनाइएको यो पुल 567 मिटर लामो छ। यसलाई नेपालकै सबैभन्दा लामो सिङ्गल स्पान झोलुङ्गे पुल मानिन्छ। यो पुलले बागलुङ बजार र पर्वतको अदुवा चौर भन्ने ठाउँको दूरी छुट्याइदिएको छ। यही लामो पुल बनाउने टोली यहाँभन्दा अलि माथि बागलुङको उपल्लो चौरमा अर्को लामो पुल धम्माधम बनाउँदैछ। यो पुल चाहिँ 524 मिटर लामो हुनेछ। नेपालको दोस्रो लामो झोलुङ्गे पुल। हामी त रमाइलो गर्दै काम गर्दै गरेको के रे यत्रो गरेको टाइम त गएको थाहै भएन हो र त्यो लामोले खटान्दाखेरि झन् रमाइलो भयो। रमाइलो भयो कि गाह्रो भयो? गाह्रो नि भयो रमाइलो नि भयो। कसरी गाह्रो भयो कसरी रमाइलो भयो सुनम त? अलि एक दुईजना मान्छे कम गरिदिनु भयो ठेकदार साहबले, त्यही भएर अलिक गाह्रो भयो तर रमाइलै भयो। त्यो तलको एसियाको लामो पुल पनि हामीले नै बनाएको। ए, तपाईँ लामो पुल पनि तपाईँ बनाउने अनि दोस्रो लामो पुल पनि तपाईँ बनाउने? हजुर म्याम। अरूलाई रेकर्ड राख्न नदिने? होइन, अब मेरो भागमै यही पऱ्यो म्याम। यसमा टिप्पर झुन्ड्याए पनि धान्छ, दुईवटा तिनवटा टिप्पर झुन्ड्याए पनि चुडिँदैन म्याम, बलियो हुन्छ म्याम। यसको स्ट्रेन्थ पावर चाहिँ बेसरी छ म्याम। फिटिङ गर्नु भन्दा पहिले निन्द्रै लाग्दैन थियो म्याम। त्यो ठुलो पुलको फिट यदि मेरो जिम्मामा आएपछि म कसरी फिट गर्नु, यति लामो त मैले बनाएको छैन। रातभरि सोच्थेँ म त्यो कसरी तान्ने, यदि चुडिने हो कि मरिने हो कि कोही मान्छे मर्छ कि भन्ने। लामो भयो 567 भनेको त 350 भनेको म्याक्सिमम हो नेपालमा। 498 मिटर स्विजरल्यान्डमा छ विश्वको लामो पुल, त्योभन्दा लामो बनाउँदैछौँ हामीले। त्यही त, केही पिल्लर सिल्लर केही छैन, यसो देख्दा अड्डिने कुरो केही छैन। त्यही भएर अब आफ्नो वेटले आफै चुडिने हो कि भन्ने पनि डर भयो। अनि त्यही भएर यो त बेसरी तन्काउनु पर्छ गोलियल जस्तो, तन्काएपछि बल्ल माथि लेभलमा आउने हो। यो विषय कहिले पढ्या होइन? पढ्या छैन म्याम, गरेको मात्रै गरेको म्याम। तल छङ छङ गर्दै बगिरहेको काली गण्डकी, काली गण्डकीले बनाएका खोजका दुई किनार, नदीभन्दा 172 मिटर माथि जोड जोडले हावा चल्छ। सयौं क्विन्टल गरुङ्गा फलामे लट्ठाहरूलाई आधा किलोमिटर भन्दा लामो दूरी वारपार गराएर हावामा बलियोसँग झुन्ड्याउनु सजिलो काम चाहिँ होइन। तर चित्रबहादुर मगरले बितेका 14 वर्षमा पुल बनाउँदा बनाउँदा अप्ठ्यारोलाई सजिलो बनाउन जानिसकेका छन्। रोल्पाको एउटा विकट गाउँमा जन्मेका चित्रले देश विदेशमा समेत झोलुङ्गे पुल बनाउन जान्ने सिपालु मान्छेको रूपमा आफ्नो चित्र बनाइसकेका छन्। कतिवटा पुल बनाउनु भयो त तपाईँले? गर्न सक्दैन म्याम, गर्न नसक्ने गरी। हजुर म्याम। कहाँ कहाँ पुग्नुभयो पुल बनाउन? आधा नेपाल जति घुम्यो होला म्याम पुलै बनाउनलाई। पुल बनाउनलाई टोलखुम्बु पुगेँ, त्यसपछि मुस्ताङ मनाङ, मनाङको थोरङ फेदी पनि पुग्यो, पिसाङ भन्ने ठाउँमा पनि सक्यो, यता पश्चिम कालीकोट, त्यसपछि डोल्पाको त्यो झुफाल एयरपोर्टको पाइपट्टि त्यो रसी भन्ने गाउँमा यो ब्रेकर हो सर, हामीले जोगाड गरेको, यो लट्ठा दौडिन दिँदैन सर, भिरतिर एकदम ओह्रालतिर छोड्दाखेरि पनि धेरै वेट हुन्छ, अनि यसले ब्रेक गर्छ सर। त्यो तलको लामो पुल बनाउँदाखेरि त्यो पारे पाङपत्तीबाट लट्ठा तल झार्नुपर्ने भयो, लगभग 200 मिटर तल झार्दाखेरि त्यो मान्छेले अड्याउनु गाह्रो भयो सर, अनि योमा छिराएर पठाएपछि कन्ट्रोल भयो सर। एकैचोटि यहाँबाट तल डाँडाबाट फाल्दै हुँदैन? त्यसरी फाल्नु हुँदैन म्याम, त्यो जब रुख पनि ढाल्छ अनि मान्छे पनि लिएर जान्छ म्याम, त्यो पुच्छरले भेटाए पनि मान्छे पनि लिएर जान्छ, अनि त्यो झट्का मारेपछि यो नटको टेम्पर पनि जान सक्छ म्याम। जस्तै सानो सानो घनले यत्रो ठुलो ढुङ्गा पुठाल्छ नि म्याम, हो त्यस्तै बिस्तारै एकदम धक्का नदिएर गण्डकी कसरी तार्नु? गण्डकी तार्दाखेरि त अब हाम्रो साथीहरू हुनुहुन्छ, त्यो पानी पौडी खेल्ने सानो डोरीबाट क्रस गऱ्यो, सानो डोरी क्रस गरेपछि त्यो सानो डोरीबाट अलि ठुलो डोरी लाने, त्यो ठुलो डोरीले फेरि यसलाई बाँधेर पारी क्रस गऱ्यो म्याडम, त्यो पारी क्रस गरेपछि पारी भिरबाट फेरि दुईजना मान्छे झारे म्याडम डोरीबाट, हामीले
त्योमा बाँधेपछि फेरि यसरी ताने माथि लग्यो मान्छे र डोरी दुइटै हजुर सँगसँगै नत्र कोही अड्क्यो भने फेरि त्यहाँ बल्झिन्छ रुखमा को जानु भएको थियो तल हामी तिन चारजना छौँ म्याडम यो म पनि सक्छु म त अलिक पुरानो भएँ अरू नयाँ नयाँ भाइहरू पनि छन् को यहाँ को हुनुहुन्छ तल यहाँ एउटा प्रदीप भाइ छ यो पनि तपाईँ हो यो पनि फिटर हो डर लागेन तिन चारजना छौँ म्याडम हामी चाहिँ यो जस्तोमा पनि देखेको भरिमा हामी गर्छौँ म्याडम प्रदीप थारू मेरो एकदम नजिकको साथी हो भाइ हो जिग्री हो ऊ चाहिँ मेरो चेला हो स्टुडेन्ट हो अब मभन्दा जान्ने हुन थालिसक्यो अब राम्रो गर्छ छिटो गर्छ फिटर हो म्याम यो पनि अहिले लट्ठा तान्ने काम सकिएको छ बलिया फलामे डोरीहरूले पर्वत र बागलुङ जिल्लाका छेउछेउमा खनिएका मजबुत जगहरूमा च्याप्प समातेका छन् र दरिलोसँग झुन्डिएका छन् पुलको अस्थिपञ्जर तयार भइसकेको छ तपाईँ त खतरा हुनुहुन्छ रहेछ मलाई त भिड देख्दा त डर लाग्यो त्यहाँबाट तल गइदिएको बानी परिसकेका छौँ हो कहाँ कहाँ पुग्नु भएको छ त्यसरी तपाईँ म त धेरै भयो म्याडम नौरस ठाउँ म्याग्दी जिल्लाको यो एउटा दुइटा अप्ठ्यारो अप्ठ्यारो पुल बनाएको छ म्याम उसले सिकेको दुई तिन वर्ष जति भयो होला एकदम प्रगति गरेछ चाँडै काम सिक्यो म्याम कहाँ हो तपाईँको घर गरिदिएँ म्याडम तपाईँ त तराईमा जन्मेको मान्छे यस्तो पहाड त तपाईँले देख्नु भएको थिएन होला है म देखेकै थिएन म्याडम हामी चाहिँ लगभग आथ्यौँ सात आठजनामा चाहिँ सबभन्दा सुरुमा चाहिँ फिटिङ मैले नै सिकेको फिटरमा किन हो म चौधरी टोली नै मन पऱ्यो म्याम पहिलेदेखि नै अब पहाडतिरका टोलीहरू पनि थिएँ मेरो हजुर त्यो कोही साथीहरू गोरिया गए प्रायः जसो फिटर साथीहरू कोरिया गए मसँग सिकेका साथीहरू यहाँ रामकुमार दाई हुनुहुन्छ यहाँ मेसन पनि हुनुहुन्छ नमस्ते म चाहिँ अब त्यही बर्दिया गेरो गाउँपालिका के अरे अहिले हाल म यही ब्रेकरको काम गरेँ के अरे प्लस लट्ठा तान्ने अब यही फिटिङको काम सिकौँ भन्ने इच्छा छ अब हेरौँ सिकौँ के कस्तो हुन्छ पछिको कुरो त अब पछि भइहाल्छ अब सेफ्टी अलिकति मिस्टेक भयो भने अब ज्यान पनि जान सक्छ फिटिङमा चाहिँ पोहोर साल हो क्या त्यो असीम भाइ खसेको पोहोर साल होइन पोहोर साल खस्यो माथि म्याग्दीको हाम्रै कन्स्ट्रक्सनमा हो त्यो खसेर बित्यो म्याडम लगभग 25-30 मिटर माथिबाट खस्यो त्यस्तो हुनसक्छ त्यही भएर एकदम फिटर बन्नको लागि धेरै दिमाग लगाउनुपर्छ तिलकबहादुर थार हुनुहुन्छ उहाँ अहिले नयाँ आउनुभएको फिटिङ गर्छु भनेर आउनुभएको छ फिटिङ राम्रो काम राम्रै गर्नुहुन्छ किन बर्दियाको टोली धेरै भएको तपाईँसँग मेरो फेरि बाल्यकालमा फर्किनुपर्छ म्याडम सङ्कटकालमा अभियान जाने नाम लेखेको थियो त्यहाँ हामीलाई डर लाग्यो अङ्क अभियान जानलाई त्यसपछि हामी डराएर दाङ भाग्यौँ भाग्नुभयो पढ्नलाई अब पढ्नलाई पैसा भएन हामी त गरिब मान्छे त्यसपछि मेरो गाउँमा फेरि भक्यम्लो भन्दै थियो त्यो भक्यम्लो फेरि थारूहरूलाई चाहिँदो रहेछ थारू समाजमा त्यो भक्यम्लो बेचेर त्यसो त्यो बच्चाकालदेखि नै थाहा रहेछ त्यसरी नजिक भयो म्याडम अनि त्यसरी तरकारी बेच्ने त्यसरी गरेर पढेको अनि पछि ब्रिटिस आर्मी बन्न खोज्यो ब्रिटिस आर्मी बन्न नसकेपछि फेरि यतातिर लाग्यो पुलको आर्मी बन्दै पुलको आर्मी बन्ने अबै लट्ठाहरूमा फलामका पाताहरू ओछ्याउनु अघि नाप जाँचको काम बाँकी छ समान रूपले झुन्डिएका यी लट्ठाहरू एक अर्को भन्दा रौँ बराबर पनि तलमाथि भए भने पुलको सुरक्षा र सन्तुलन गडबड हुन सक्छ हिमालबाट कालीगण्डकीले बेसरी हावा सोरेर ल्याउँदो हो हावाले लट्ठाहरू हल्लाइदिएर तिनको लेभल नाप्न पाइएको छैन सबै सामान ओसारिसक्यो अब फिटिङलाई पर्खेर बसेको म्याम फिटिङ र यहाँ वालको लागि उता गएपछि खुट्टा च्याप्छ होइन नाचिरहेको छ एकदम फिटिङ गर्दै गएपछि फेरि चल्दैन फेरि डेन्जर हुँदो रहेछ सानो पुलमा चाहिँ हजुर
यो लट्ठाको संख्या कम हुन्छ क्या म्याडम, ठुलोमा चाहिँ खप्टिन्छ कि भन्ने डर छ म्याडम। लट्ठा यसरी एउटै हुन्छ क्या म्याम। चित्रलाई निन्द्रा लागेको छैन। एका बिहानै हावाभन्दा पहिला उनी पुल छेउ पुग्छन् र दूरबीन जस्तो यन्त्रले पुलको लेभल नाप्न थाल्छन्। हावाले आज पनि काम गर्न दिएन। चित्रले जुक्ती लगाए, पुलका लट्ठाहरूलाई आधा आधा गरेर बाँधिदिने, एक भएर जुट्दा हावाले हल्लाउँदैन कि। तर यो कहाली लाग्दो उचाइमा फलामका लट्ठा डोरीले बाँध्न को जाने? जाने मान्छे तयार छन्। प्रदीप थारू, धेरै पर नजाऊ, 100 मिटर जति जाऊ, बाँधेर हेरौँ न एकचोटि। 100 मिटर पनि 150 म यही भयो भने म यस्तो गर्छु है, यस्तो गर्छु है, यस्तो गर्छु है। त्यहाँ पारि पिङखेलरा छ नि, त्यहाँ नजाऊ है, खुट हात च्याप्छ, त्यहाँ स्योर हात च्याप्छ, त्यहाँ उपर छ नि। यो झ्याप्पै झऱ्यो भने ऊ हुँदैन म्याम, तल झरिँदैन म्याम। धेरै 3-4 क्विन्टलै जान्छ म्याम यसले। त्यसमा अड्काउने? हजुर म्याम। जान्छ म्याम यो एकदम अप्ठ्यारो अप्ठ्यारोमा, वार पार गर्छु म्याम योमा, एउटामा वार पार गर्छु। ए मैले ए यस्तो भन्छु, धेरै पर नजाऊ है। प्रदीप तिमी यस्तो गर, धेरै पर नजाऊ, बस त एकचोटि, यता जाऊ त यता। दुईजना जानुपर्थ्यो क्या जस्तो लाग्छ। तिमीले एउटा त्यहाँबाट बाँधेर एउटा कम्मरमा लगाऊ न, यता यता चाहिँ छिरा राख नि एउटा। त्यो सानो पुलमा बाँध्छौँ नि त्यसरी बाँध होइन, सम्भव भएछ भने भोलि नचल्न सक्छ, बिहानैदेखि हल्लिरहेछ कि, यस्तो भइरहेछ कि नजाऊ जस्तो पनि लाग्छ मलाई है। पारि त बिचमा त पुरै कहिलेकाहीँ त 80 सेन्टी पो भइरहेछ त। प्रदीप नजाऊ, छोडिदियो। पुल झन् जोड जोडले हल्लिन थाल्यो। तयार भइसकेका प्रदीपलाई चित्रले रोके। यस्तो होपलेस हुन्छ सर, त्यो अग्लो देखेर त्यो होपलेस भयो भने त्यहीँ बस्दै पनि गाह्रो हुन्छ कि म्याम, उद्धार गर्न गाह्रो हुन्छ। त्यो उतै उतै जोपायो त्यसलाई पठाउँदैन, त्यही भएर रक्सी पनि खान दिँदैन सर हामीले त्यहाँ। यो एकचोटि हल्लेपछि रोकिँदैन म्याम। 3 वर्ष अघि कामदारको रूपमा पुलको लाइनमा छिरेका प्रदीप अहिले पुल फिटर भइसके। पुल फिटर हुनु भनेको नडराउनु, अप्ठ्यारो ठाउँमा पनि जान सक्नु अनि बलले भन्दा बुद्धिले काम गर्नु। एकैछिन चित्रबहादुर मगरको कथा सुनौ है त। द्वन्द्वकालमा गाउँ छोडेर हिँडेका चित्र कसरी झोलुङ्गे पुलको संसारमा जोडिए त? म राम्ररी पढ्न पाइनँ म्याडम, हो काम गर्नु पर्थ्यो, घाँस काट्नु पर्थ्यो, दाउरो काम गर्नु, एकदम गरिब परिवार हो म्याम हाम्रो, अनि हाम्रो वरपर सबै माओवादी छ, अनि त्यसपछि उनीहरूले मैले हामीले सुन्यौँ कि हल्ला अब उतै सेनातिर भर्ती गर्ने भन्ने हल्ला पनि सुनेको थियौँ। त्यो डराएर अब आर्मी आएर मार्छ होला, मरिन्छ होला भन्ने डर लाग्यो, भाग्यौँ हामी चाहिँ। त्यसपछि दाङको घोराईको रजना स्कुलमा पढेँ म्याम, म आफै कमाउने आफै पढ्ने गरेँ। पछि त मेजर इङ्ग्लिसमा इन्टर क्रस गरेँ अनि ब्याचलर चाहिँ मैले क्लियर गर्न सकिनँ, उमेर 21 पुगिसक्यो म्याम। त्यसपछि मजदुर गर्नु पऱ्यो भनेर मजदुरको लागि पोखरा आएँ म्याम, ठेला गुडाउने अनि नालीमा त्यो ऊ बनाउँदो रहेछ म्याम, अनि त्यो मजदुर काम गरेँ, कुल्ली सुल्ली काम थियो, अनि हातभरि ठेला हुन्थ्यो अनि रगत आउँथ्यो म्याम। त्यसपछि काम मैले बढी गर्ने भएको कारणले गर्दाखेरि त्यो राई अङ्कलले चाहिँ फिटिङमा लानुभयो। स्याङ्जाको ओडारे भन्ने ठाउँमा पुल फिटिङ काम गरेँ म्याम। पहिला सुरुमा त डर लाग्यो म्याम, गएपछि त्यसपछि म एकदम पसिना पसिना भएँ, त्यो विनियामा चढ्नु थियो, विनियामा चढेर अनि पसिना पसिना भएँ, फेरि अर्को पटक चढ्यो, त्यसपछि अर्को पटक त पसिना हरायो, बानी पऱ्यो, सक्छु सक्दैन भनेर प्याराग्लाइडिङ पनि गरेँ म पोखरामा, र सारङकोटबाट तल झरेँ, कस्तो तल झर्दाखेरि कस्तो हुन्छ भनेर, अनि केही पनि फिलिङ भएन, डराएन म्याम म। त्यसपछि अङ्कल जाँदै भने म जान्छु भने, त्यसपछि खसिन्छ खस्दैन म भने, त्यसपछि भन्न त भनिहालेँ अब पुर्याउनु पऱ्यो, त्यसपछि गइहालेँ म्याम, खसिन्छ कि भन्ने डर भयो म्याम, एक दिन भाग्यको खेल हो, खसे पनि ठिकै छ भन्ने कुरो भयो म्याम, काल नआउँदासम्म चाहिँ मरिँदैन भन्ने चाहिँ मनमा लाग्यो म्याम। सुरुमा डर लाग्यो एक दुईपटक, त्यसपछि त बानी परिहाल्यो म्याम। म सुरुमा बनाउँदाखेरि त मलाई राई अङ्कलले दैलाटुङको पुलमा 45,000 जति पैसा दिनुभयो,
त्यो म आफै कमाएको पैसा त्यो धेरै नै थियो, त्यही 10-15 हजार दिए पनि म चित्त बुझ्थ्यो। उसले त्यति पैसा दिएपछि के फिटिङमा हुन्छ कि राम्रो हुन्छ कि, जम्मै राम्रो हुन्छ फिटिङमा भन्ने सुनेको थिएँ। त्यसपछि म फिटिङै फिटिङमा लागेँ म्याम। खासमा म यन टाइप बनाउँछु, झोलुङ्गे पुल बनाउने होइन त सुरुमा। यो त सामान्य भयो, यो अलिक सिम्पल हुन्छ, यो सजिलो हेर्दा त कस्तो डरलाग्दो लाग्यो मलाई। गाह्रो यो लट्ठा तान्ने मात्रै म्याम, टारवाला पुल अलिक गाह्रो हुन्छ। म एकचोटि खोज्दा खोज्दै त्यो ब्रेसिङ समातेर बाँचेको छु यन टाइपमा। मोबिल दलेको थियो, सेफ्टी बेल्ट भन्ने थिएन। हाम्रो गुरुले चाहिँ सेफ्टी बेल्टले काम गर्ने होइन, मान्छेले गर्ने हो भनेर सेफ्टी बेल्ट लगाउन दिनुहुन्न थियो। अनि त्यतिखेर खुट्टा चिप्ल्यो म्याडम, सेफ्टी बेल्ट छैन। अनि म अलिक तल्लो स्टेपमा आएर त्यो समात्यो, 2-3 महिनासम्म यो दुख्यो म्याम, यो नसा तन्कियो। त्यसपछि अहिले त सन्चो भइसक्यो। काम सिक्नको लागि रातारात गाडी चढेर पाल्पाबाट राति बसमा चढेर उहाँ हेल्लुमा गएर, स्याङ्जाको हेल्लुमा गएर यहाँ टाइपको ढलानको एङ्कर पाटहरू राति राति गएर एक हप्तामा 2-3 पुल चाल्थेँ म्याडम। म त्यो हेर्नेलाई हेर्ने हो नि, आफै काम गर्ने। राई अङ्कलले धेरै ठाउँमा जिम्मा लिनुहुन्थ्यो, सबै ठाउँमा म पुग्छु भन्थेँ मैले। त्यसपछि उहाँले भन्नुहुन्थ्यो, राति सुत्छस् कि कसरी पुग्छस्, राति त गाडी हिँड्छ, गाडीमा सुतिहाल्छु, यतिखेर छोडिदिनुहोस् त्यहाँ भन्छु। अनि 3-4 बजे म सुत्दा सुत्दै भेट्न जान्थेँ म क्याम्पमा। पाल्पाको रानीघाटदेखि तल दैलातुङमा 234 मिटर छ त्यो पुल बनाउँदाखेरि म पुरै म जिम्मा लिएको थिएन, म चाहिँ फिटर चाहिँ मेन फिटरै हो। त्यतिखेर चाहिँ राति तर्साउँथ्यो हामीलाई, त्यो के चराएर कराउँथ्यो, रुन्थ्यो कि, त्यो भुद्रुङ भन्ने रुन्छ बेसरी, भुद्रुङ हो कि खै के हो, मान्छे रोए जस्तो गर्छ, बेसरी तर्सायो। त्यतिखेर वडारमा बस्थ्यौँ, बस्ने ठाउँ थिएन। त्यो सामानको मायाले पनि त्यहीँ बाध्यताले त्यहाँ बस्नुपर्ने भयो वडारमा, मसानघाटमा। अनि गोरु दौडे जस्तो आउँछ, कहिले गोरु जस्तै दौडेर आउँछ उताबाट राति, खै के दौडिन्छ, अब स्याल दौडिन्छ के दौडिन्छ। अनि पालमा ठोक्के जस्तो गर्छ, लाइट बलेर हेर्दाखेरि केही पनि छैन, बेसरी रमाइलो हुन्थ्यो म्याम त्यतिखेर। अनि त्यो ठाउँ चाहिँ पुल कम्प्लिट भएपछि एकदम त्यो ठाउँ कति छिटो छोडौँ भन्ने थियो, अनि एकदम मजा भयो म्याम त्यो ठाउँ छोडेपछि। हे भगवान्, अब बसेर जब त्यो एन्टाइफहरू भट्टाभट बनाउनु थालेँ सर, अनि अफ्रिका जानको लागि कोटा छ फिटरको भनेर आयो सर। राई अङ्कल आएपछि म इन्टरभ्यू दिनु गएँ सर, म फर्स्ट भएँ, पास भएँ। त्यसपछि मलाई जेनएस रुकेमाले बुरुन्डी लानुभयो, त्यो कङ्गोको यतापट्टि पुल बनाउने, पुल बनाउनलाई म्याडम, फिटिङको काम गर्ने, फिटिङको काम गर्नलाई 6 महिना जति बस्यौँ बुरुन्डीमा। बुरुन्डीमा म्याम त्यसपछि अनि यस्तै पुल बनाउनु भयो कि कस्तो पुल बनाउनु भयो? सानो सानो पुल म्याडम, सानो झोलुङ्गे नै, सबभन्दा लामो भनेको 122 झोलुङ्गे नै म्याम। 122 भनेको हामीलाई त धेरै नर्मल भइहाल्यो। 2020 पनि गएर आएँ म्याम, 3 महिना जति बुरुन्डी नै, बुरुन्डी नै गएर आएँ। नेपालमा पुल बनाउनु र विदेशमा पुल बनाउनुमा चाहिँ के फरक हुने रहेछ त? नेपालमा यस्तो छ म्याडम, रेस्पोन्सिबल सबै आफैले लिउने हो, विदेशमा पनि आफैले लिउने हो, तर त्यस्तो तन्ता हुँदैन, गाडी हुन्छ, अनि वाचम्यान हुन्छ चौकीदार, त्यसपछि इन्टरप्रेटर हुन्छ त्यो दोभाषे, हामीले उसलाई मात्रै भन्नुपर्छ, प्रत्येक कामदारलाई गएर भन्नु पर्दैन म्याम। त्यसपछि त्यहाँ चाहिँ थोरै काम गरे पनि धेरै पैसा आउने भयो, यहाँ चाहिँ बेसरी काम गर्नुपर्छ। अनि यहाँको पुलहरू चाहिँ लामो लामो छ, डेन्जर छ, त्यहाँको पुल त हातैले तानिन्छ कि जस्तो लाग्छ यो ठुलो पुल बनाउँदै। अनि मान्छे चाहिँ कस्ता हुँदो रहेछन् त्यो ठाउँमा? चाहिँ मान्छेहरू एकदम मिलनसार हुन्, इमान्दार हुन्, दिलमा सफा हुन् म्याम। भाषा त इङ्ग्लिस बोल्थ्यो म्याम, तिनीहरूको भाषा पनि पछि पछि अलिअलि बोलेँ म। अब नमस्ते भन्नेलाई माहौरो भन्थ्यो तिनीहरूले, माहौरो माहौरो यस्तरी माहौरो माहौरो भन्थ्यो, हामी यस्तो गर्छौँ, तिनीहरू चाहिँ माहौरो माहौरो भन्थ्यो। खाना खायो? हिब्जो इद्ग्या भन्थ्यो म्याम। अनि तपाईँ फिटरबाट काम सुरु गरेको, अब अहिले चाहिँ तपाईँ के हुनुभयो त? म फिटरै हो म्याम, अहिले पनि फिटर नै हो। हजुर, सिकाउँदै पनि हुनुहुँदो रहेछ? म सिकाउँदैछु, मेरो चेलाहरू त 15-20 नागिसक्यो म्याम। ए हो, हजुर, आफै पुल बनाउँछ, ठुल्ठुलो पुल बनाइसक्यो म्याम। कस्तो लाग्छ नि उहाँहरूलाई देख्दा? उनीहरूले जति राम्रो काम गरे पनि म हराउनु मन लाग्छ, सिकाउनु मन लाग्छ अझै पनि, मलाई डर लाग्छ कि उसलाई केही नहोस् भनेर।
अनि अब यति धेरै वर्षको अनुभव, यति धेरै काम जानिसकेपछि धेरै मान्छेहरू त एउटा छेउमा बसेर काम हराएर बस्छन् नि। तपाईँ चाहिँ मैले त्यहाँ लट्ठा तान्दा पनि काँधमा यो लट्ठा बोकेकै देखेँ, अनि यता पनि तपाईँ काम गर्ने, त्यहाँबाट झरे पनि आफै झरे भनेर भन्नुभयो, यो चाहिँ किन गर्नुपर्यो? यस्तो छ म्याम, मैले यदि साथीहरूलाई अराउने मात्रै काम गरेँ भने म बोस बन्छु, म त लिडर बन्नु छ, बोस बन्नलाई त म आएको होइन, म त कामै गरेर आएको म्याम। त्यही भएर वाल लाउँदाखेरि पनि मान्छे त्यहाँ पुगेन भने म आफै वाल लगाइदिन्छु। म हेरेर बसे पनि तलब मिल्छ म्याम, काम गरे पनि डबल मिल्दैन, डबल तलब मिल्दैन, सिङ्गलै तलब हो मेरो। हजुर, बोसले हराए जस्तो छ, डु दिस डोन्ट डु दिस, जस्तै अर्डर गरेको जस्तो भयो, आफै गरे लेस डु लाइक दिस, आफै यस्तरी गरौँ भन्यो भने सँगै गरौँ भनेपछि ऊर्जा थपेको जस्तो भयो। अब म ठुलो भएँ भने जस्तो तपाईँलाई मनमा आउँदैन, कुनै पनि फिलिङ हुँदैन। म अहिले नै म रुम त माथि छ म्याम मेरो, हजुर, इन्जिनियर साप्ला लगेर उहाँ ओभरसियर साप्ला लगेर माथि रुममा राख्छु, खाना यहीँ खान्छु म्याम क्याम्पमा, अनि क्याम्पमा साथी कम भयो भने म क्याम्पमै आएर सामान कुरेर चौकीदार पनि गरिदिन्छु म्याम म। मैले त पुल बनाए बापत पैसा पाउँछु, मजदुर ज्याला पाउँछु, तर चाहिँ पुल बनाएपछि अब मैले काम सकेँ, अब मैले भन्छु म मरेर गए पनि तिमी चाहिँ रहिरह है, त्यस्तो भन्छु। पुलको माया कि कामको माया अहिलेको तपाईँको आँसु? यो यो भागेको खेल हो म्याम। के भयो? यस्तो छ क्या म्याम, जस्तै हामीले मिस्टेक गरेर गयो भने यो पुल झऱ्यो भने मान्छे धेरै मर्छ, बरु हामी एकजना मऱ्यो भने अरू मान्छे त मर्दैन, अनि त्यही भएर चाहिँ काम चाहिँ राम्रो होस् भन्ने चाहिँ हाम्रो मनमा हुन्छ क्या म्याम। त्यही भएर कसैले मिस्टेक गर्यो भने हाम्रो कन्ट्रक्सनमा मैले भत्काइदिन्छु, अफिसले भत्काउनै पर्दैन, म आफै गएर क्वालिटी कन्ट्रोल गरिदिन्छु म्याम, किनभने त्यहाँ उसले मान्छेको जीवनसँग खेलबाड नगरोस् भनेर। म त त्यही हो, अब म मरेर गए पनि अब तिमी चाहिँ खडा हो भने म आफूलाई भन्दा धेरै नै माया गर्ने भएर मिस्टेकै नहोस् भन्छु, त्यही भएर पनि डर लाग्छ कि म्याम, त्यही भएर तिमी चाहिँ नजाऊ है, तिमी चाहिँ बचिराख, म मरेर गए पनि तिमी चाहिँ रहिराख है भनेर चाहिँ म त्यति चाहिँ भनेर जान्छु म्याम मैले। पुल फिटिङ फिनिसिङ भएपछि मैले बनाएको पुलहरू गएर हेरिरहेको छु म्याम कि त्यो नजरोस् भनेर, तर चाहिँ मैले बनाएको पुलहरू मैले बिर्सिसकेँ म्याम कति छ भनेर। पुलको माया हुँदो रहेछ कि यो पुलमा हिँड्ने मान्छेहरूको माया, गाउँलेको माया हुने रहेछ म्याम? पुलको माया भनेकै गाउँलेहरूको माया हो म्याम, जस्तै पुल रहिराख्यो भने त मान्छेहरू हिँडिरहेको छ नि म्याम। अब मेन कुरा पुल राम्रो बनाएन भने त त्यो भत्केर जान्छ। अहिले पनि यो हामीले M30 बनाएको छ म्याम, मैले एक बोरा सिमेन्ट, एक बोरा बालुवा, एक बोरा गिट्टी हालेको छ, म यसमा ठेकदारलाई नाफा कमाउनु दिँदैन, म यो कि यसमा काँटी छिर्दैन, यति बलियो बनाएको छ म्याम हामीले। अनि ठेकदारले त तपाईँलाई काम दिन होला नि त भोलि फेरि म्याम, मैले मेरै ठेकदारलाई तलको पुलमा हिसाब गरिदिनु म गइहाल्छु भनेको छु म्याम, म मरे पनि एउटा टायरले पोल्ने हो, मैले धेरै पैसा कमाएर घर बनाए पनि मेरो छोराछोरी भयो भने एउटा टायरले पोल्ने हो कसैलाई, यो त्यही भएर अघि म त्यो भावनामा डुबेँ, यो पुल केही नहोस्। अरूको लागि त काम लियो, काम गर्यो, पैसा पायो, सक्यो हुन्छ नि त। हजुर म्याम, तपाईँको चाहिँ कसरी मनमै बस्यो त? सबभन्दा त मान्छेहरूले ल है पुल बनायो राम्रो गर्यो यो आशीर्वाद दिन्छ म्याम, त्यो आशिषले गर्दाखेरि पनि छाती चौडा भएर आउने, पैसा होस् कि नहोस् त्यो कारणले गर्दाखेरि पनि यो काम चाहिँ म छोडेको छैन म्याम। गान्द्रुक भन्ने छ यता म्याम, यो धौलागिरी हिमालको यतापट्टि मोत्क्यु खोलामा एउटा ट्रस पुल थियो, त्यहाँ जाँदाखेरि त्यहाँको गाउँले हामीलाई खाडा ओढाएर 500 रुपियाँ गोजीमा हालेर 3 जना थियौँ फिटर हामी, अनि गाउँलेहरू खुसी भएर रोटी बनाएर पुरी तरकारी अनि मासु र त्यो ऊ प्रेसर कुकरमा भात बनाएर ल्याइदिनुहुन्थ्यो, हामी त पालमा सुत्थ्यौँ त्यो एकदम म सम्झिन्छु म्याम, त्यो रमाइलो क्षण हो,
त्यही भएर पुल चाहिँ बनाउनु पर्दो रहेछ भन्ने ऊर्जा थप्दिनु भयो। उमेरको सपना त अर्कै थियो, लाहुरे बन्ने, तर भोको पेटले सपना मात्रै देखेर बस्न दिएन। पुल बनाउँदै देश दुनियाँ घुम्दा चित्रलाई आफ्नो गाउँको बेसरी सम्झना आउँछ। आफूले बनाएका पुलमा खेल्दै रमाउँदै पढ्न हिँडेका नानीहरूका आँखामा उनी आफ्नै गाउँ देख्छन्, अनि देख्छन् पुल नभएर घन्टौँ हिँड्ने भावाङका नानीहरूको भोक र थकानले लखतरान मलिन अनुहारहरू। घाँस दाउरा गर्न घन्टौँ हिँड्ने आमाहरूको पसिनाको गन्धले उनलाई गाउँ बोलाइरहन्छ। त्यसैले त चित्रलाई अब आफ्नै गाउँ फर्किन मन छ, पुल बनाउन। यस्तो छ, अब म मेरो गाउँको वरपर पुल बनाउँछु म्याम। मेरो गाउँमा पनि मैले पुल माग गरेको छु। यत्रो ठाउँमा बनाउनु भयो, आफ्नो गाउँमा अहिलेसम्म? मेरो गाउँ एकदम बिकट छ म्याम। रोल्पामा, रोल्पाको भावाङ हो मेरो गाउँ। मेरो गाउँदेखि घरतिर बजार जोड्नको लागि पुल मागेको छ म्याम मैले। अब आफ्नै गाउँमा गएर आफ्नै गाउँमा बनाउँछु म्याम। अब योभन्दा अरू सिप जान्दैन मैले। यो काम सिकेपछि अरू काम गर्छु जस्तो लाग्दैन म्याम। भवन बनाउँछु जस्तो लाग्दैन, बाटो बनाउँछु जस्तो लाग्दैन। अब चाहिँ लाउरे नभएकोमा पछुतो छैन। लाउरे त यस्तो हो म्याम, पछुतो त छैन म्याम, अब म भोकै बस्दैन होला जस्तो लाग्छ। यही हो म्याम जिन्दगी, यही हो म्याम। बाँकी जिन्दगीको सपना चाहिँ के छ? मेरो सपना त्यही हो म्याम, यो पुल बनाउँछु। नमरुन्जेलसम्म पुल बनाउँछु, अझै मात्रै बनाउने सपना, पुल बनाउने पुगेन, बनाउने म्याम, अझै बनाउँछु म्याम। प्रदीपले भर्खरै आफ्नो परिवारलाई लेबर क्याम्पमा ल्याएका छन्। उनी क्याम्पको भान्छे भएकी छिन्। नभेटेको लगभग धेरै भयो, त्यसपछि म नि आउँछु भने त्यसपछि ल हुन्छ त आउनुहोस्। अनि अहिले छोरी पनि बुढी पनि सँगै? हजुर। मान्छेहरूले कहिले हामीले नगर्ने ठाउँमा नि नमस्कार भन्छन्, त्यसैमा नि खुसी छ। हजुर, नचिनेको यत्रो आँटिलो मान्छे, हजुरको मुटु छ कि छैन, यत्रो काम गर्नुभयो, हामी बरु हजुरलाई सलाम होस् भनेर नि भन्छ। मुटु छ कि छैन त तपाईँको चाहिँ? तर अलिकति डर त लागिहाल्छ। मान्छेहरूले सलाम गर्छु भन्दा चाहिँ कस्तो लाग्छ नि? हामी चाहिँ यस्तै काम गरिराखोस्, अरूले नि चिनोस्, आफैलाई नै खुसी हुन्छ। अरूले चाहिँ अब नचिनेको मान्छेले नमस्कार गर्दा, नचिनेको मान्छेले बोल्दा, कहिलेकाहीँ न ठुलो बुढी आमाहरूले नि हाम्रो छोरा नि यस्तै हुन पाए, यस्तै आँटिलो भने आफूलाई नै खुसी हुन्छ, फिल हुन्छ। हामीले चाहिँ अरूलाई केही आफूलाई नगर्दा पनि अरूलाई चाहिँ खुसी बन्नलाई चाहिँ यस्तो गरम जस्तो लाग्छ। तपाईँको आमाले चाहिँ के भन्नुहुन्छ नि? अब आमाले त यस्तो गाह्रो काम कसरी गर्छ, डर लाग्छ कि लाग्दैन हुन्छ, तर अब हामीलाई त डर लाग्दैन, तर बसेर चाहिँ काम गर्नु। त्यो पुलमा मान्छेहरू हिँडेको देख्दा चाहिँ कस्तो हुन्छ? त्यो स्कुल जाने केटाकेटीहरूलाई देख्दा चाहिँ आफूलाई नै खुसी हुन्छ। पुल बनाउने टोली यहाँ पाल हालेर बसेको एक वर्ष भयो। दसैँ र तिहारमा आलो पालो गरेर काम हुन्छ। बर्दिया राजापुरका तिलक बहादुर थारूले चाहिँ घर जान पाउने आस गरेका छन्। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ नि? एउटा छोरी छ, एउटा छोरा, अनि श्रीमती, अनि चार परिवार। छोरीको नाम जुनतारा चौधरी, अनि छोराको नाम आरब थारू। जुन तारा चाहिँ कसले राखिदिएको नि नाम? कुन गाना हो त जुन र तारासँगै के कस्तो कस्तो गाउँछन् त्यही हुनाले मैले जुन र तारा मिलेको त्यही हुनाले। अनि अब कहिले घर जाने नि? छिटो घर आएस, छिटो घर आएस भन्छन् हाम्रो छोराले। हो र? हजुर। छोराले के ल्याइदियो भनेको छ त तपाईँलाई घर आउने बेलामा? एउटा माडल, पाँचवटा त्यो गुच्चा भन्छन्, गोली गोली भन्छ त्यसले, गोली खेल्ने गुच्चा। हजुर। अनि एउटा बाँदरको बच्चा ल्याइदिनुहोस् भनेको छ। अब कहाँबाट लगिदिनुहुन्छ? त्यता त्यो त मिल्दैन म भन्छु, मान्डल र त्यो भरि लाग्छु भन्छु। अब छोरीले बाह्र पास भएपछि अब कतिसम्म त्यो आफै पर्ने कतिसम्म विचार गर्छ त्यतिसम्म आफै। हजुर। तपाईँले चाहिँ पढ्न पाउनु भयो कि भएन? म पढ्न पाएन। दस रुपियाँ जाँच फिस भन्यो, दस रुपियाँको पठ मेरो पढाइ छुटिहाल्यो, दस रुपियाँ मिलेन, दस रुपियाँ पनि थिएन। Thank you.
बिहार आयो भने फेरि घरकै याद आउँछ। आज बिहान हावा अलि कम चलेको छ, पुलका लट्ठाहरू डोरीले बाँध्नु छ। प्रदीप तयार भइसके। सुरक्षाका डोरीहरू फलामे लट्ठामा बाँधेर प्रदीप बिस्तारै पुलको बीचतिर लागे। लट्ठाहरूलाई बाँधे। गाँठो एकदम सही ठाउँमा छ, गाँठो छेउतिर नपार्नु है, उतापट्टि पनि त्यस्तै गर्नु है। अच्छा त्यो ऊ लखाइँदैन, उता खेल्दैन नि। अर्कोपट्टि पनि जान्छ नि। अब कन्ट्रोल गरम। पुलका दुवैतर्फ लट्ठा बाँधेपछि हल्दिन अलिक कम भयो। अबको चार महिनापछि तपाईँ बागलुङको उपल्लो चौर पुग्नुभयो भने 524 मिटर लामो यो झोलुङ्गे पुलले तपाईँलाई स्वागत गर्नेछ।